यो तसिनगाली नगरपालिका वडा नम्बर 2 मा यो बाटो कहाँ देखि कहाँसम्म जाने हो हैन यो अध्यक्ष रामचन्द्र छेत्री सँग हामी यो के जिज्ञासा राख्दै छौ यो बाटो कति मिटरको चौडाई लम्बाई कति कति बजेटमा बन्न लाग्यो त्यस बारे यसो विस्तृत बताइदिनुस् न यो दक्षिणकाली नगरपालिका र प्रदेश सरकारको संयुक्त लगानीमा 1.5 करोड दक्षिणकाली नगरपालिकाको 1.5 करोड चाहिँ प्रदेश सरकार त्यसबाट जम्मा हाम्रो 3 करोड रुपैयाँमा हामीले ठेक्का लगाएको थियौं यो करिब 1 किलोमिटरको बाटो हुनुपर्ने तर अब ठेकेदारले टेन्डर गर्दाखेरि अर्थात भन्नुको पर्दा हामीले 3 करोड रुपैयाँको इस्टिमेट गर्दाखेरि त्यसमा के भयो त भन्दाखेरि हामीहरुको क्वान्टिटी चाहिँ कम हो क्वान्टिटी पुग्न सकेन 1 किलोमिटर है त्यसकारणले जति हामीले टेन्डर गरेका थियौँ त्यो टेन्डर गर्दाखेरि चाहिँ हाम्रो पुरै 1 किलोमिटर बाटोलाई टेन्डर नगरिकन हामीले चाहिँ अलिकति घटाएछौँ त्यसमा चाहिँ के भने ठेकेदारले टेन्डर पार्दाखेरि 3 करोड मध्ये 1 करोड 89 लाख 46 हजार रुपियाँमा उसले टेन्डर पार्यो त्यसमध्येमा उसले काम कति गर्दैछ त अहिले भन्दा ग्याबिन चाहिँ हामीसँग 1036 घनमिटर चाहिँ ग्याबिनको काम गर्यो भने प्लम्बवाल उसले चाहिँ 394 घनमिटर काम गरेको छ ढलान 729 घनमिटर अब कटिङ चाहिँ 3100 घनमिटर कटिङ रहेछ माटो कटिङ पिसिसी 147 घनमिटर छ डन्डी उसले 3400 केजी डन्डी युज गरेको छ यसमा अनि त्यसमध्ये 900 mmको 3 हिम पाइप राखेर यो बाटो चाहिँ अब हाम्रो लगभग 800 मिटर जति बन्ने भयो अब 200 मिटर जति हाम्रो अझै पनि बन्न बाँकी नै छ र अब पनि फेरि हामीसँग 75 लाख प्रदेश सरकारबाट आएको छ भनेदेखि हाम्रो नगरपालिकाले फेरि 75 लाख चाहिँ त्यसमा टेन्डर गर्ने टेन्डर भइसकेको छ 1.5 करोडको र भन्दाखेरि अब हामी यो दसैँ अगाडि नै हाम्रो यो 2 नम्बरको बासी मात्र नभइकन यो 1 नम्बर वडाको बासी पनि अर्थात् अनि हाम्रो यो 7 नम्बरको वडावासी पनि अब छिमेकी चाहिँ ललितपुर महानगरपालिकाको 21 नम्बर वडाको पनि र 22 नम्बर वडाको पनि जनताहरू चाहिँ लाभान्वित हुन्छन् यसमा यो बाटोमा लाभान्वित चाहिँ सङ्ख्या हाम्रो यसो अनुमानित गर्ने हो भनेदेखि यो 10,000 मान्छेहरू चाहिँ यो बाटोबाट लाभान्वित हुनेमा छन् धन्यवाद